केटीहरूलाई चाहिँ केयर गर्ने खालको केटा मनपर्छ, ख्याल राख्ने खालको केटा मनपर्छ। तर आजभोलिको केटीहरूलाई चाहिँ ख्याल राख्ने सँगै अरू धेरैवटा चिज भएको केटाहरू मनपर्छ क्या। अनि त्यो के हो त्यो मनपर्ने कुराहरूको लागि चाहिँ मेरो आज यो फुल भिडियो हेर्नुपर्छ। अनि त्यो जान्न र थाहा पाउनको लागि योर बोय मिस्टर दीक्षण राज कार्कीले आज भिडियो लिएर आएको छ। भिडियो लास्टसम्म हेरिदिनु। अनि म चाहिँ इन्स्टाग्राममा फेसन कन्टेन्ट पनि हाल्छु, मलाई त्यहाँ पनि फलो गर्दा हुन्छ तपाईँहरूले। अनि इफ तपाईँलाई केही प्राइभेट क्वेसन छ या कमेन्टमा भन्न नमिल्ने खालको हो भने मैले त्यहाँ मेसेजमा आएर भन्नु, आफ्नो दाइ भाइ साथी सम्झेर भन्नु, म सपोर्टिभली सोध्छु, के अरे म सपोर्टिभली सुन्छु, म सपोर्टिभली एन्सर दिन्छु। ल अरू केही त्यो सुरु गरिदिउँ। तपाईँहरू आफै भन्नु है त, यो केटाले केटीलाई सेफ फिल गराउला कि यो केटाले? चुज वाइजली। केटीहरूलाई एउटा टफ केटा मनपर्छ, बिग्रेको होइन। बिग्रिया केटा र टफ गाईमा एउटा ठुलो डिफ्रेन्स छ, धेरै डिफ्रेन्स छ। यो चाहिँ एउटा फुल भिडियो बनाउनुपर्छ मैले यो थाहा पाउनको लागि चाहिँ। त्यही भएर अर्को भिडियोमा कुरा गरौँ न होइन, यसपछि पोइन्टतिर लागौँ। अब केटीहरूलाई टफ केटा भयो भने यत्तिकै पनि मनपर्छ क्या, किनकि टफ केटाले केटीलाई कन्फिडेन्ट फिल गराउँछ, सेफ फिल गराउँछ, लभड केयर्ड, अरू के लभड केयर्ड, इमोसनली एट्याच्ड फिल गराउँछ। अनि केटीहरू के चाहियो क्या, के चाहियो त? त्यही भएर होइन एउटा टफ नै बन्नु राम्रो अप्सन हो क्या। अब ब्याड गाई भनेको कस्तो, एउटा बुली गर्ने, अरूको अगाडि कुल बनाउनलाई फाइट गर्ने, सो अफ गर्ने, अब यस्तो बुझ्नु यस्तो गर्ने केटाहरू भयो भने चाहिँ होइन केटीहरूलाई पक्कै नै मन पर्दैन। त्यही भएर ब्याड गाई होइन कि टफ गाई बन्नु नै राम्रो अप्सन हो। जहिले हस् म तिम्रो लागि फ्री नै छु नि, म तिम्रो लागि जे नि गर्न सक्छु, आई एम अलवेज फ्री फर यु, म तिम्रो लागि कहाँ बिजी हुन्छु र, ए हस् म आइहाल्छु नि, म गरिदिइहाल्छु नि, आलुको गरिदिन्छु, आलुको फ्री। केटीहरूलाई यस्तो केटा मन पर्दैन। जे कुरामा पनि हस् ल भन्ने हुन्छ नि केटाहरू, यस्तो नो, केटीहरूलाई मन पर्दैन। किनकि जेमा पनि तिमी फ्री छौ भने केटीले के सोच्छ भने कि यसको लाइफमा अरू केही छैन कि के हो, यसको साथीहरू छैन कि के, यो कतै घुम्न जाँदैन कि के हो, यो इन्ट्रेस्टिङ केटा त हो कि नै। फेरि यो इन्ट्रेस्टिङ छैन भने म योसँग बसेर के गर्नु, म योसँग बोलेर के गर्नु, म योसँग झुल्छु, फेरि फस्छु फेरि भनेर केटीहरू तपाईँको त्यो लाइफको पार्ट बन्न चाहँदैन क्या। अनि इफ तपाईँले कहिलेकाहीँ ए होइन यार आज मेरो अरू केही प्लान छ नि, आज हामी यो गर्न भ्याउँदैनौँ, 3-4 दिनपछि गरौँ न, मेरो 2 साथीसँग यता जानु छ उता जानु छ भनेर भन्नुभयो भने she will definitely want to be that part of that happy life। किनकि केटीलाई एउटा इन्ट्रेस्टिङ र सोसलाइज केटा मनपर्छ, एक्लै बस्ने होइन। कन्फिडेन्ट केटा मलाई त मनपर्छ भने कन्फिडेन्ट केटाले त एउटा तपाईँ केही गर्न जाँदै हुनुहुन्छ, तपाईँ केही भन्न जाँदै हुनुहुन्छ, तपाईँ केही सोचिराख्नु भएको छ, केही गर्नु पर्यो भनेर सोचिराख्नु भएको छ भने त्यसलाई अगाडिदेखि नै सोचेर प्रिपेयर भएर बस्नुहोस्। किनकि अगाडिदेखि हामी के कुरामा प्रिपेयर भयौँ भने हाम्रो बडी ल्याङ्ग्वेज यत्तिकै नै निक्लिन्छ, हाम्रो टकिङ स्टाइल यत्तिकै नै प्रिपेयर्ड भएर निक्लिन्छ। अनि प्रिपेयर्ड बडी ल्याङ्ग्वेजले तपाईँलाई सेक्सी देखाउँछ, तपाईँको एउटा बडीमा एउटा टकिङ स्टाइल थपिदिन्छ, एउटा पोस्टर थपिदिन्छ। अनि गर्ल्स लभ एट्र्याक्टिभ बडी ल्याङ्ग्वेज अफ बोइज। अनि बडी ल्याङ्ग्वेज एउटा यस्तो इम्पोर्टेन्ट फ्याक्टर हो कि जुन चाहिँ हेर्ने बित्तिकै यो केटा कन्फिडेन्ट छ कि कस्तो छ भनेर देखाउँछ। एक्जाम्पलमा हो, यस्तो केटीहरू चाहिँ तपाईँलाई पक्कै पनि मनपर्छ र यस्तो केटीहरू तपाईँलाई मन पराउनु पर्छ। तपाईँलाई यस्तो केटी पक्कै पनि मनपर्छ अनि यस्तो केटी तपाईँलाई पक्कै नै मन पराउँछ। डिफरेन्स। मिस्टिरियस केटा हुनुपर्छ, मिस्टिरियस केटा बन्नुपर्छ। हो म मिस्टिरियस छु भनेर देखाउनु पर्छ। इफ एउटा केटीले तपाईँको बारेमा सबै कुरा प्रिडिक्ट गर्न सक्छ भने चाहिँ इट इज अ ब्याड थिङ अनि इट इज अ ब्याड साइन। मेक अ गर्ल थिङ्क कि अब यसले के भन्छ होला, अब यसले के कुरा गर्छ होला। केटीहरूलाई सोच्नमा बाध्य बनाइदिनुहोस्। तपाईँको लाइफको बारेमा, तपाईँको आफ्नो बारेमा, तपाईँको साथीको बारेमा जे कुरा पनि त्यो केटीलाई सुनाउनु हुन्छ भने चाहिँ सी विल नट सेयर यु एनिथिङ। किनकि उसले सोध्छ कि यसले त साला मेरो पनि कुराहरूलाई सुनाउँछ होला है, त्यही भएर नभन्नु नै फाइदा हो यार। सो बिङ अ मिस्टिरियस गाई विथ अ मिस्टिरियस पर्सनालिटी इज समटाइम्स अ गुड एन्ड अ बेटर थिङ। एउटा केटीको जिन्दगीमा धेरैवटा केटा हुन्छ कि यु आर ब्युटिफुल, यु आर क्युट, यु आर एडोरेबल भन्नेहरू हो। उसलाई तारिफ सुन्न मन पर्छ, उसलाई कसैले तारिफ गरेको राम्रो लाग्छ भन्ने बित्तिकै इफ तपाईँले पनि त्यही यु आर ब्युटिफुल, यु आर क्युट भन्नुहुन्छ भने चाहिँ यु विल बी अ ऱ्यान्डम फकर इन अवर लाइफ। त्यही भएर तारिफ गर्नु तर डिफ्रेन्ट पारामा गर्नु, अरूको भन्दा छुट्टै पारामा गर्नु। अनि त्यो डिफ्रेन्ट पारामा कसरी तारिफ गर्ने त्यसको लागि चाहिँ मेरो यो भिडियो हेर्नुहोस्। तपाईँले डाइरेक्टली होइन यु आर सो ब्युटिफुल भन्नुभयो भने होइन त्यो केटीले यस्तो भन्छ क्या, छ्या अर्को तोरी आइपुग्यो यार। किनकि त्यो केटीलाई होइन मिनिमम 20 जनाले यो भनिराखेको हुन्छ क्या। यहाँदेखिको टाइम स्ट्याम्पदेखि हेर्नु होइन, किनकि त्यो पोइन्टै यहीँदेखि स्टार्ट भएको छ होइन, किन फुल भिडियो हेर्नुहुन्छ क्या। हो यहाँदेखि हेर्नुहोस्, सबै बुझ्नुहुन्छ र यो कुनै केटीमा एप्लाई गर्नु पक्कै पनि पोजिटिभ रिजल्ट आउँछ।
विश्वास गर्नु न यार। अनि यसको लिङ्क यहाँ आई बटनमा छ अनि तल डिस्क्रिप्सनमा छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। ल आजको लागि यति नै। इट्स मी दीक्षण लचकार्की साइनिङ अफ फ्रम लर्न अबाउट फ्यासन। पर्सि भेटौँला। भेट्ने नि त, भेट्नु परिगयो नि त होइन? दाजुहरू यस्तो गर्छु भेट्नु पर्यो नि। ल आडियोस।